नमस्ते विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग रहेर अन्तर्क्रिया तथा अन्तरसंवाद गर्ने कार्यक्रमलाई नै सहयात्री संवाद भन्ने गरिन्छ। म हुँ राजेश र मेरो सामु हुनुहुन्छ गुरुङ तामु लामा बौद्ध धर्म समाजका क्षेत्रीय प्रमुख तथा चितवन जिल्ला शाखा संयोजक रक्ष बहादुर लामा गुरुङज्यू। उहाँसँग रहेर हामी यो बौद्ध धर्म यो बौद्ध परम्परा रीतिरिवाज र यसको संस्कारको विषयमा हामी उहाँसँग रहेर अन्तर्क्रिया तथा अन्तरसंवाद गर्नेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर सायद अनलाइन टिभी र तपाईँ जुनै पनि ठाउँमा रहे पनि जुनै ठाउँबाट जोडिनु भए पनि हाम्रो यो कार्यक्रमलाई हेरिदिनुहोला र आफ्नो मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनुहोला र सेयर गर्न नभुल्नुहोला। यहाँलाई स्वागत छ लक्ष्म फ्यापुल्ला। नमस्ते। थ्याङ्क यू राजेशजीलाई नमस्कार। मेरो पनि आरामै हुनुहुन्छ नि? हजुर आरामै छु हजुर। यो बन्दबन्दीको अवस्थामा लामा गुरुहरू विभिन्न मठ मन्दिर अथवा गुम्बामा चाहिँ रहेर विश्व शान्तिको निम्ति सम्पूर्ण प्राणीको निम्ति शान्तिको निम्ति तपाईँहरू मौन व्रत बस्ने लगायत पूजापाठ गर्ने गरिन्छ। यो अवस्थामा यो बन्दबन्दीको अवस्थामा तपाईँ चाहिँ के गरेर बस्नु भएको छ? हजुर लकडाउनको अवस्थामा अब विशेष गरी अरू बेला जस्तो यस्तो धेरै पूजापाठ गरेर हामी त्यति हिँडेका छैनौँ। फेरि पनि समाजभित्र यस्तो मृत्यु संस्कार नगरिन भने यस्तो संस्कारहरूमा हामीले बाध्यतावश गर्न परेका छौँ र हाम्रो जुन सरकारको नीति नियमअनुसार एकदमै जुन उहाँहरूको निर्देशन अनुसार हामीले थोरै मानिसहरू भेला भइकन यस्तो चाहिँ दुःखद भइलाई हामीहरू गएर आफ्नो विधि पूजा गरिरहेको छौँ र अन्य यस्तो पूजा आजाहरू चाहिँ हामीले एकदमै कम गरेको छौँ। एकदमै नजिकमा आफूले जाने बुझेको ठाउँहरूमा नगइ नहुने त्यस्तै अपर्झक पूजा गरिहाल्नु पर्ने यस्तो नयाँ घरहरू सर्नु पऱ्यो यस्तै यस्तै कुनै निवारणहरू गर्नु पऱ्यो अनि उहाँहरू जस्तो ठाउँमा पनि हामीले चाहिँ गएर अब गरिरहेको छ। हजुर ठिकै छ। पक्कै पनि आदरणीय दर्शकबिन विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओको मूल्य मान्यता र नेपाल सरकारको नीति निर्देशन अनुसार नै हामी पनि केही दूरी कायम रहेर यो अन्तरसंवाद गरिरहेको छौँ र तपाईँ हेर्दै हुनुहुन्छ सायद अनलाइन टिभी र यसको विषयमा हामी गुरुसँग केही संवाद गर्ने जमर्को गरेको छौँ र ठिकै छ गुरु के छ यो वर्तमान अवस्थामा बौद्ध धर्मको विषयमा के प्रश्न पारिदिनुहोस् न। के छ यो बौद्ध धर्मले यो वर्तमान अवस्थामा जसरी यो विभिन्न रोग व्याधहरू आइरहेको अवस्थामा तपाईँले चाहिँ कसरी आफ्नो जिन्दाहरूलाई अथवा आफ्नो जुन श्रद्धालु भक्तहरूलाई कसरी तपाईँले सम्झाउन सक्नुहुन्छ यसको चाहिँ महिमा अथवा यो धर्मको महिमा चाहिँ के कस्तो छ प्रस्ताइदिनुहोस् न। धन्यवाद। हामीले जुन यो अवस्थामा म जसरी हृदयस्थ भएको बौद्ध सदन गुम्बा दिव्यनगर 26 अन्तर्गत त्यहाँको लामा गुरु पदमा रहेर मैले जुन यो आफ्नो कर्मकाण्डहरू गर्दै आइरहेको छु र अहिलेसम्म यस्तो अवस्थामा हामी विश्वभरि जुन यो महामारीको अवस्थामा सबैलाई एकदम त्यस्तो चाहिँ छरिएर रहेको देश विदेशमा रहेको सबै चाहिँ सर्वप्राणीको निमित्त हामीले आफ्नो विशेष गरी आफ्नो गुम्बामा हामी साम बिहान र यस्तो औँसी पूर्णिमामा दशमीमा हामी सबै यो चाहिँ विश्वमा यो महामारी हटेर जाओस् र सबैमा सुख शान्ति समृद्धि छिटो छिटो छाओस् भन्ने उद्देश्यले हामी आफ्नो पूजा नित्य कर्महरू गरिरहन्छौँ जप पाठ ध्यानहरू गरिरहन्छौँ र यसरी नै आफ्नो यजमानहरूलाई पनि हामीले जानेको मन्त्रहरू सिकाउँछौँ त्यो मन्त्रहरू जप गर्न लगाउँछौँ र उहाँहरूलाई पनि त्यो अहिलेको यस्तो महामारीमा सबैलाई छिटो महामारी हटेर जाओ सबैलाई चाहिँ एकदम रक्षा शान्ति होस् भन्ने कामनाको साथमा तपाईँहरूले जप पाठ नै ध्यान नै धेरै गर्नुपर्छ भनेर यही नै सिकाउँदै आएको। ठिकै छ। भन्नाले तपाईँले जिन्दाहरूलाई चाहिँ अब धेरै मन डुलाउनुको सट्टा अथवा कुनै अलि यो त्रासीपूर्ण अवस्थामा बाँच्नुको सट्टा बरु ध्यान गर्नु पूजापाठ गर्नु आफू यथास्थानमा रहेर कसरी हुन्छ सम्भव भइजेसम्म
मठ मन्दिरमा नगइकन आफ्नै ठाउँमा रहेर त्यहाँ पूजा पाठ गर्नुपर्छ, आफ्नो ध्यानलाई चाहिँ एकीकृत गर्नुपर्छ भन्ने हजुर बुझायो होइन त गुरु? त्यही हो हजुर, हामीले आफ्नो कर्तव्य चाहिँ गुम्बामा सधैँ गर्ने कर्तव्य गर्दै आएको छौँ र हामीले यो अवस्थामा चाहिँ सबै आएपछि आएर जसरी जजमानहरूले गुम्बामा आफै आएर गर्नुहुन्थ्यो भने अहिले हामीले त्यही सामाजिक दूरीलाई कायम गर्दै गुम्बामा आफूले नित्य कर्म छोडेको छैनौँ र उहाँहरूलाई चाहिँ यथास्थानमै घरमै बसेर जप पाठ ध्यान गर्नुहोस् भनेर हामीले उहाँलाई यही सजेसन दिँदै आएको छ। ठिकै छ गुरु, अहिले म यहाँनिर चाहिँ अलिकति विशेष त तपाईँहरू जस्तो एउटा धर्ममा लागिसकेका गुरुहरू त्याग तपस्या यो विश्व शान्तिको निम्ति जगतको निम्ति आफै जस्ता प्राणीहरूको उद्धारको निम्ति तपाईँहरू सम्पूर्ण त्याग गरेर चाहिँ हिँड्नु भएको छ, एउटा बौद्ध मार्गी बनेर अथवा बुद्ध भगवान् गौतम बुद्धको चाहिँ एउटा चाहिँ प्रेरणा मिलेर तपाईँहरू हिँड्नु भएको छ। यद्यपि यो बुद्ध भूमिमा अलिकति कता कता बुद्धत्व प्राप्त गर्नुको निम्ति अथवा बुद्धले जुन अहङ्कार गरिएका जुन संस्कारहरू अलिकति विलय भएको अवस्था जस्तो महसुस हुँदैछ, यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? गुरुहरूको कमजोरी हो या अथवा जिन्दाहरूले नबुझेको अवस्था हो? बिचमा चाहिँ अलिकति एकदम विडम्बना कुरा, विश्वमा छरिरहेका बुद्ध मार्गीहरू जति जति बाहिर नेपालमा बुद्ध भूमि भन्दा पनि बाहिर चाहिँ अलिकति प्रभावकारी रूपमा चाहिँ बुद्ध धर्मलाई अहङ्कार गरेको अवस्था छ, यद्यपि बुद्ध भूमिमै अलिकति केही मात्रामा अलिकति ह्रास आएको हो कि जस्तो पनि भान भएको छ, यसको विषयमा तपाईँले प्रश्न पारिदिनुहोस् न। कमजोरी कसको हो, तपाईँहरू जस्तो गुरुवर्गको अथवा हामी जस्तो जिन्दाको? मेरो आफ्नो बुझाइमा भन्नुपर्दा लालदिनको जरामा आधारो भने जस्तै भगवान् बुद्ध जन्मन भयो पवित्र भूमि नेपालमा, तर विडम्बना हाम्रो यहीँको अन्त चाहिँ एकदम बुद्धको दर्शन कति सन्देशहरू यसरी फैलिँदै गएको छ भने नेपालमै चाहिँ तपाईँको अलिकति एकदम प्रचार प्रसार हुन नसकेको जस्तो मलाई महसुस लाग्छ। त्यसमा चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ के छ भने यथार्थमा मेरो भनाइ भन्नुपर्दा अलि आफ्नो धर्मगुरुहरूकै अलि कमजोरी जस्तो लाग्छ, किनकि धर्मगुरुहरूले धर्मको ठेली बोकेर हिँड्यौँ, पढेर अलिकति जान्यौँ, अरू जजमानहरूले आफ्नो विभिन्न व्यवसायहरू आफ्नो भौतिक शिक्षाहरू धेरै पढ्नुभयो, ठुल्ठुलो विद्वान हुनुभयो, तर पनि आध्यात्मिक शिक्षा त उहाँहरूले त्यति पढ्नु भएन। त्यसमा चाहिँ अब बुझाउनु पर्ने दायित्व र कर्तव्य चाहिँ आध्यात्मिक शिक्षामा लागेको गुरुवरहरूको थियो भने गुरुवरहरूले नै आफूले व्यावहारिक रूपमा चाहिँ लागू गर्न सकेन भन्ने तपाईँको तर्क? जाने बुझेको कुराहरूलाई राम्रोसँग चाहिँ आफ्नो जनमानसहरूमा प्रस्ट्याउन अलिकति नसकेर अलि चाहिँ लाटिनको जरामा अँधेरो भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। र राज्यबाट पनि हो हाम्रो धर्म संस्कृति संस्कारलाई बौद्ध धर्म संस्कृति संस्कार परम्परा जो छ त्यसको लागि चाहिँ राज्यबाट पनि अलिकति राम्रो ध्यान दृष्टि दिएको जस्तो मलाई अलि लाग्दैन, किनभने हाम्रो देश बुद्ध जन्मेको देश शान्तिको देश भनेर आज विश्वमा सबैले चाहिँ चिनेको छ जानेको छ, तर बुद्ध जन्मेकै देशमा बुद्धको जुन मठ मन्दिरहरू बन्नको लागि राज्य सरकारबाट त्यति साह्रो राम्रो किसिमको रकम बजेटहरू त्यति दिएको जस्तो पनि मलाई त्यति लाग्दैन र दिएको जस्तो चाहिँ गरेको देखिन्छ। र राम्रोसँग बौद्ध धर्म आज जुन हाम्रो नेपालको पहिचान चिनाउनु पर्दा सगरमाथाले एउटा ठुलो चाहिँ पहिचान गराएको छ माउन्टेन एभरेस्टले, त्यस्तै भगवान् बुद्ध यहाँ जन्मेको शान्तिको अग्रदूत गौतम बुद्ध जन्मेको देश भनेर पनि हाम्रो सानो नेपाल भए पनि विश्वमा धेरैले चिनेको छ। त्यसरी चाहिँ विश्वसम्म चिनाउने एउटा चाहिँ भगवान् गौतम बुद्ध जन्मेको पवित्र नेपाललाई बुद्धको चाहिँ एकदम व्यापक रूपमा प्रचार प्रसार गर्नमा राज्य सत्ताबाट त्यति साह्रो चाहिँ ध्यान दिएको जस्तो मैले लाग्दैन।
अलिकति विडम्बनाको छ र जुन हिजो पञ्चायत देखि राज्य शासन हुँदै पञ्चायत देखि अहिले गणतन्त्र प्रजातन्त्र गणतन्त्र आइन्जेलसम्म पनि यो धर्मनिरपेक्षता भनिएको छ यद्यपि व्यावहारिक पक्षमा हेर्ने हो भने गुरुलाई गुरुकै कुरालाई सपोर्ट लिएर भन्नै पर्छ किन भन्नाले अहिले व्यावहारिक रूपमा चाहिँ यो यही ठाउँमा जन्मिएका गौतम बुद्ध जो विश्व शान्ति दूत भनेर हामी चाहिँ पहिचान गर्न सक्छौँ किन भन्नाले हुनसक्ला कुनै बेला विश्वले चाहिँ एसियाको एउटा तारा भनेर चिनिन्थ्यो अहिले विश्वभर छरिएर रहेका छन् जस्तै थाइल्यान्ड मकाउदेखि लिएर विभिन्न देशमा गौतम बुद्धले एउटा चाहिँ भगवान्को रूपमा लिन्छ तथापि यही देशमा गौतम बुद्धलाई अथवा गौतम बुद्धले अहङ्कार गरेका कुनै पनि कुरालाई यो देशमा चिन्न नसक्दाखेरि पहिचान गर्न नसक्दाखेरि अथवा दबाउन खोज्दाखेरि गुरुवर्गहरू लगायत जिन्दाहरू यो यो धर्म जुन बौद्ध धर्मात्म्यहरू अलिक पछाडि परेको हो भन्ने कुरा म चाहिँ यहाँ द्विमत रहेन ठिकै छ गुरु अब के छ त अब यसको निम्ति चाहिँ तपाईँहरूले सम्बन्धित निकायको निकायलाई चाहिँ झकझगाउनुको निम्ति के गर्नुभएको छ त तपाईँ एउटा क्षेत्रीय इन्चार्ज अथवा संयोजक पनि हुनुहुन्छ चितवन जिल्लाको एउटा चाहिँ यही धर्ममा लागिसकेपछि तपाईँले पनि आफ्नो अस्तित्व बचाइराख्नुको निम्ति अथवा आफ्नो धर्म संस्कार बचाइराख्नुको निम्ति तपाईँले चाहिँ के तपाईँको पनि एउटा जिम्मेवारी त पक्कै पनि हुन्छ हजुर तपाईँ जतिकै एउटा चाहिँ गुरुले एउटा चाहिँ आफ्नो अठोट लिन सकेन भने तपाईँ तपाईँको पछाडि लागेका तपाईँको चेलाहरू अथवा तपाईँको जिन्दाहरूले कसरी जजमानहरूले कसरी चाहिँ त्यसलाई फलो गर्ने त्यसको निम्ति चाहिँ तपाईँले कसरी चाहिँ के भिजन लिनुभएको छ त सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउनु निम्ति अथवा तपाईँको धर्म संस्कारलाई चाहिँ बचाइराख्नु निम्ति तपाईँले चाहिँ के गर्नुभएको छ त हामीले जुन हाम्रो राज्यमा यति महान बुद्ध जस्तो व्यक्तिलाई चिन्न त्यति नसकेको जान्न बुझ्न त्यति नसकेको मा हामी एकदमै दुःख लाग्छ र हामी नेपाली भएर र हामीले आफ्नो धर्म संस्कृति परम्परालाई उत्थान र जगेर्ना गर्नको लागि हामी अहिले खास यो संस्थाहरूमा आबद्ध भएर हामी एउटा यो के अरे जसरी पहिला आफ्नै पाराले हामी छरिएर बसिरहेका थियौँ भने अहिले आएर हामी वर्तमान स्थितिमा अलिकति यसरी त भएन हामीले अलिकति राज्य सत्तालाई पनि घसघचाउनै पर्छ र उहाँहरूले पनि हामीले जुन चाहिँ सोचेको हामीले गरेको जुन चाहिँ आफ्नै देश आफ्नै राष्ट्रको लागि हो किनकि हामीले अलिकति यो जुन चाहिँ यो भूमिमा रहेर हामीले भगवान् बुद्धप्रति धर्मप्रति हामीले सबैले अलिकति चाहिँ जगजाय भएर सबै लाग्न सक्यो भने सबैले मान्न सक्यो भने धेरै राम्रो हुन्छ र एक धर्मले अरू धर्मलाई एकदमै सहिष्णुता रहेर एकले अर्कालाई मानेर जे जस्तो होस् हाम्रो देशमा अशान्ति नहोस् शान्ति होस् र भगवान् बुद्धलाई सबैले चिनोस् विश्वले चिनिसक्यो अझ हाम्रै नेपालमा रहेर हामी नेपालीले राम्रोसँग चिन्न अझै पनि नसकेको हुँदा यो कसरी हुन्छ अनि चिनाउनको निमित्त पनि हामी सबै एक भएर आफैमालो गरेर हामी यो रुङ्तमु लामो बौद्ध धर्म समाज भन्ने जुन चाहिँ अहिले 7 वर्ष म हिँड्दैछ यस संस्थाको चाहिँ हाम्रो संस्थापक अध्यक्ष रुङ्तमु लामो बौद्ध धर्म संस्थाका संस्थापक अध्यक्ष ह्यान्पो शिर लामा गुरुजी हुनुहुन्छ उहाँ पोखरा बौद्ध अर्को सदन रामघाट गुम्बाका प्रमुख गुरुजी हुनुहुन्छ र उहाँकै निर्देशनमा हामीले ठाउँ ठाउँमा गएर आफ्नो धर्मको सुविधाहरू पनि हामीले गर्दै आएका छौँ गत वर्ष पूर्व मेचीदेखि हाम्रो मध्यपश्चिम भागमा धेरै जिल्लाहरू हामीले भ्रमण गऱ्यौँ धर्मको सिलसिलामा बौद्ध धर्मको दर्शनलाई परम्परालाई हामीले अलिकति झगेडा गर्नुपर्छ है हामीले यसरी बसेर हुँदैन है भनेर चाहिँ हाम्रो यो शिविर चाहिँ 13 दिनको शिविर यसरी चाहिँ हाम्रो अध्यक्षज्यूले सञ्चालन गर्नुभयो सबैजना लामा गुरुहरू हिँड्यौँ ठाउँ ठाउँमा प्रचार प्रसार गऱ्यौँ हामीले यही भगवान् बुद्धको सन्देशलाई सबैमा पुर्याएर सबैमा भएको अशान्ति लुटमारहरूलाई हटाउनुको निमित्त शान्तिको मार्गमा हामी प्रवेश गरौँ गर्न सकौँ भन्ने हेतुले हाम्रो यो संस्था चाहिँ स्थापना भएको यसो भनिरहँदाखेरि अहिले विभिन्न धर्मको नाममा
हामी माथि पटक पटक अथवा बौद्ध मार्गीहरु माथि पटक पटक कहिले भगवान गौतम बुद्धको मूर्तिहरु तोडफोड गरिन्छ कति कुनै बेला यस्तो तपाईहरुको चाहिँ एउटा पुस्तक भनिन्छ के भनिन्छ तिनीहरु जलाउने कार्यहरु पनि भइरहन्छन् वास्तवमा के चाहन्छ सधैं हामी बौद्ध मार्गीहरु अथवा सधैं बौद्ध मार्गीहरु चाहिँ सधैं शान्तिको मात्र गीत गाएर हिँड्ने हो कि अथवा त्यो व्यक्तिहरुको पहिचान गरेर त्यो व्यक्तिहरुलाई कार्य गर्न आउने नि तपाईहरु चाहिँ अगाडि बढ्नु भएको छ किन भन्नाले पटक पटक चाहिँ यहाँ बुद्धको मूर्तिहरु तोडफोड भइएका छन् यो बौद्ध दर्शन ग्रन्थहरु चाहिँ जलाएको अवस्था छन् त्यस विषयमा तपाईहरुको ध्यान कतिको चाहिँ तान्नेको छ अथवा कतिको चाहिँ ध्यान पुग्नु छ हजुर हामीले झन्डै डेढ वर्ष अगाडि लुम्बिनी कपिलवस्तुमा जुन मूर्ति चाहिँ तोडफोड भयो त्यसमा पनि हाम्रो चितवन जिल्लाले पनि हाम्रो तामाङ गेतुङ सङ्घ गुरुङ तमु लामा बौद्ध धर्म समाज तिनखोले महाबौद्ध गुम्बा हामीहरू सबैजना सामूहिक रूपमा हामीले ज्ञापन पत्र हामी रेली गरेर शान्ति पदयात्रा गर्दै हामीले चाहिँ सिडिओ कार्यालयमा हामीले निवेदन ज्ञापन पत्रहरू पनि बुझायौँ र यसको लागि हामी एकदमै खेद छ हामीलाई दुःख लाग्छ हामीलाई मानव भएर किन त्यो मूर्तिले के गरेको छ आखिरी त्यसैले हामी यसरी अशान्तिमा होइन हामी शान्तिमा विश्वास गर्छ चाहिँ लाग्नुपर्छ त्यसरी चाहिँ हामी मानव भएर दानवको व्यवहार हामीले गर्न हुँदैन यसमा हामी चाहिँ यस्तो एकदमै अधर्मलम्बीहरूलाई कसरी हुन्छ छिटो कटघरामा ल्याउनको लागि हजुरहरूले चाहिँ पहल गरिदियोस् भनेर हामीले सिडिओ कार्यालयमै गएर हामीले ज्ञापन पत्र बुझायौँ सायद उहाँहरूले सरकारमा हुनुहुन्छ उहाँहरूमा उहाँहरूको चाहिँ दायित्व थियो उहाँहरूले गर्नुभएको छ होला हाम्रो मागलाई उहाँहरूले पक्कै पनि सुनेर छानबिन गर्नुभयो होला सजाय दिनुभयो होला त्यसैले हामीहरू त्यस्तो चाहिँ साह्रै नै हामीलाई हेप्ने साह्रै नै हामीलाई चेप्ने गरेर चाहिँ हामी शान्तिको हामी अग्रदूतको अनुयायी हौँ तर पनि साह्रै नै हेप्न र चेप्न थाल्यो भने हामीले पनि केही न केही गर्नुपर्छ है भन्ने चाहिँ हामीहरू अहिले हामी अशान्तिबाट होइन कि शान्तिबाट हामी पनि अलि झुर्मराउनु पर्छ कि भन्ने समयले यो पो भन्दैछ कि भन्नेतिर हामीहरूको पनि ध्यान तानिँदैछ गुरु अनि जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ यो रोगको महामारीको अवस्था छ अहिले यो कोरोना भन्ने रोगको महामारीको अवस्थामा तपाईँ अघि नै भनिहाल्नुभयो अब मनलाई एकीकृत पारेर कुनै पनि तनाव नलिइकन बाहिर कतै हु हल्ला नगरिकन भेटभाट नगरिकन आफ्नै यथास्थानमा बसेर पूजापाठ गर्ने मनलाई एकीकृत गर्ने भन्ने त भन्नुभयो यद्यपि के लाग्छ तपाईँको यो रोगको चाहिँ निराकरण गर्नको निम्ति किन भन्नाले गुरुवर्ग पक्कै पनि केही न केही शिक्षाबाट केही न केही ज्ञानबाट चाहिँ ओतप्रोत भएका हुन्छ नै यस अर्थमा तपाईँको पनि एउटा चाहिँ गुरु भएको हैसियतले यो रोगको निम्ति न्यूनीकरण गर्नको निम्ति यसो गर्न पाए हुन्थ्यो भन्ने खालको के लाग्छ मलाई आफ्नो व्यक्तिगत विचार भन्नुपर्दाखेरि अब यो लकडाउनको परिभाषा चाहिँ जहाँ आफू छ त्यहीँ नै रहेर त्यहीँ नै बस्नु धेरै चलपल नगर्नु भन्ने रहेछ कि भन्ने मैले त्यो बुझेको छु र मलाई जहाँसम्म लाग्छ यो हिजोको दिनमा पनि जन्म लिएपछि यो धरतीमा मान्छे मर्नै पर्छ र मरेकै थिए र आज पनि मर्दैछ र यो जुन कोभिड-19 यो कोरोनाको चाहिँ जुन महामारी छ यसमा चाहिँ मेरो विचारमा के लाग्छ भने अलि आफ्नो चाहिँ आत्मबल पनि अलि दह्रो गरेर हामी धेरै चाहिँ त्यस्तो नबुझेर नजानेर धेरै जम्मा हुने त्यस्तो बस्ने चोकचाकमा बस्ने त्यस्तो व्यक्तिहरूलाई त्यसरी होइन है भनेर राम्रो तरिकाबाट सम्झाउने सचेत गराउने र आफू पनि अलिकति भित्रैदेखि यो आफ्नो डरहरूलाई अलिकति भगाएर आफ्नो इम्युनिटी पावरलाई अलिकति बढाएर अलि आफ्नो चाहिँ आत्मबल अलि बढाएर बस्यो भने सायद आफू चाहिँ सामाजिक कायमलाई दुरीलाई चाहिँ एकदम आफूले कायम पालना गरेर कायम राखेर अगाडि बढ्यो भने जहाँसम्म लाग्छ यो रोगले पनि त्यति साह्रो सन्तुलित आहार विहार गर्ने टाइममा खाने टाइममा सुत्ने गरेर धेरै नहिँडिकन
खानपिनमा ध्यान पुर्याए भने यो रोगले केही गर्दैन होला जस्तो मलाई लाग्छ र मन्त्रहरू म एउटा आध्यात्मिक चिन्तनमा लागेको व्यक्ति भएको हुँदा म अरूलाई पनि मन्त्रहरू अलि जप गर्नुस् यसले केही पनि गर्दैन नडराउनु धेरै भनेर मैले भन्ने गर्छु र म आफू पनि त्यसैमा निर्भर छु भन्नुको तात्पर्य मन्त्रको कुरा गर्नुभयो कतिपय हामी चाहिँ सामाजिक सञ्जालहरूमा नै भेटिने गरिन्छन् विभिन्न व्यक्ति विशेषतिर नजाउँ अथवा धर्म विशेषतिर पनि नजाउँ हजुर कुनै पनि धर्ममा लागिएका तपाईँ जस्तै गुरुवर्गले चाहिँ हाम्रो धर्मसँग लागिसकेपछि अथवा लो भागी जाऊ भन्ने खालकाहरू यस्ताहरू पनि सामाजिक सञ्जालमा यत्र तत्र छरिएको रहेको अवस्था थियो के छ तपाईँको मन्त्रले पनि त्यसै भन्ने त होइन अथवा त्यो तपाईँको तपाईँले पनि त्यसै गरी जनतालाई चाहिँ ल भनौँ यो बौद्ध मार्गीसँग लागेपछि अथवा बौद्ध धर्म मानिसकेपछि म जुन मैले मन्त्र उच्चारण गरिरहेको छु त्यो मन्त्रलाई ठिक पार्छ भन्ने खालको तपाईँ त्यो व्यवहार त गर्नु भएको छैन मैले त्यस्तो भनेको पनि छैन र मैले खासै त्यस्तो गरेको पनि छैन र मैले चाहिँ आत्मबल बढाउनुको लागि जस्तै आफ्नो भक्त आफ्नो अनुयायीहरूलाई जानेको बुझेको आफ्नो आस्था छ हजुर र आफ्नो आफ्नो आस्था छ त्यो सबैलाई स्वतन्त्र छ कसैले बुद्धमा आस्था राख्छ कसैले हिन्दूमा आस्था राख्छ कसैले मुस्लिममा आस्था राख्ला कसैले क्रिस्चियनमा आस्था राख्ला त्यो आफ्नो आफ्नो नैसर्गिक अधिकार हो त्यसमा हामीले एकदम त्यस्तो चाहिँ हस्तक्षेप गर्नु नराम्रो बोल्नु भन्नु बुद्धको सिद्धान्तै होइन र म कसैलाई त्यो भन्दिनँ र आफ्नो आफ्नो कुरा हो तर हाम्रो यो मन्त्रमा चाहिँ कतिको पावर छ भन्ने कुरो जुन कुरा मैले साधना गरेको छु त्यो मलाई चाहिँ थाहा छ र त्यसमा चाहिँ म भर पर्छु त्यसैले मलाई चाहिँ जब चाहिँ त्यो मन्त्रमा भर छ भने यो मन्त्र अहिले मैले भर्खरै बनाएको होइन यो आदिमकालदेखि हाम्रो चाहिँ होइन परपूर्वकालदेखि परपूर्वकालदेखि नै यो तन्त्र मन्त्र यन्त्र भन्छ अहिले विज्ञानको युग छ भने होइन धर्मको युगमा चाहिँ धेरै धर्मको चाहिँ त्यस्तो किसिमको अस्त्रशस्त्रहरू थिए र यही मन्त्रहरूमा हामी त धेरै विश्वास राख्छु किनकि म एउटा लामा गुरु जे जति जाने पनि नजाने पनि म गुरु म एउटा छम्याम आफ्नो गरेर वाङ्मुठी छम्याम गरेर गुरु भएर मैले चाहिँ एउटा हिँडेको हुँदा मैले यो जानेको मन्त्रहरू मसित केही मन्त्र पनि छ र मैले यो मन्त्रहरू जसरी फुकफाक पनि मैले गर्छु र गरेर कतिलाई भएको पनि छ र उहाँले विश्वास गर्नुहुन्छ र त्यस्तो विश्वास गर्ने मान्छेलाई मन्त्रमा पनि तपाईँहरू अलिकति आधार लिनु है यस्तो अवस्थामा भनेर उहाँहरूलाई पनि मैले यो सजेसन दिन्छु तर यही मन्त्रमा भर परेर बस कुनै चाहिँ सामाजिक दूरी कायम गर्न पर्दैन ए जत्ता हिँडी पनि हुन्छ भनेर भन्दिनँ कि सबै कुरालाई एकदम फलो गर्दै कोभिड-19 को यो कोरोनादेखि चाहिँ सतर्क हुनु त्यसमा चाहिँ अझ यो मन्त्र पनि ओम आम बजको रूपमा म सिद्धि हुँ भन्ने जुन मन्त्र असाध्यै चाहिँ रक्षा शान्ति हुनु मन्त्र छ ओल तारे तुतारे तुरे स्वाहा भन्ने यो मन्त्रहरू धेरै जप्नु है भनेर मैले यसरी भन्ने गरेको छु धन्यवाद तपाईँ गुरु रेम्बरछेको मन्त्र हुनुसक्छ गुरु रेम्बरछेको मन्त्र हजुर सिद्धान्तलाई फलो अप गर्दै अगाडि बढ्न सक्यो भने कतिपय कुराहरूलाई अलिकति आफ्नो धर्म संस्कृति परम्परालाई एकदम जगेर्न गर्नु हाम्रो चाहिँ एकदमै ठुलो कर्तव्य हुँदो रहेछ र त्यसमा अलिकति समय अनुकूल परिमार्जित गर्नुपर्ने पनि मैले देख्दछु र म पनि आफूलाई थोरै भए पनि परिमार्जित गरेर आइरहेको अवस्था छ र सबैलाई म यही भन्न चाहन्छु अहिले त धेरै पढेको हाम्रो विद्वानहरू थ्याम्पो आचार्यहरू धेरै आउनुभएको छ हामी त एउटा गुरुकुलमा पढेको लामा गुरु मात्र हो त्यसो भएको हुँदाखेरि म आफ्नो गुरुवर्गहरूलाई आचरणमा रहेर यो धुम्रपान मद्यपान सेवनको लागि अरूलाई पनि सुझाव र सल्लाह दिनुभएमा गुरुहरूले अझ राम्रो हुन्छ कि भन्ने म यही भन्न चाहन्छु तपाईँले यो महत्त्वपूर्ण समय र आफ्नो भनेको निम्ति गुरु तपाईँलाई धेरै धेरै धन्यवाद लसो फ्याबुल्ला हजुर धन्यवाद मलाई पनि राजेशज्यूले यो संवाद यात्री मिडियाबाट संवाद गर्ने आज मलाई जुन मौका दिनुभयो र हजुरले यो दिनुभएको मौकाप्रति म मेरो मनैदेखि एकदम हजुरलाई फ्याबुल्ला भन्न चाहन्छु र हजुरको जीवनमा कुशल मङ्गल होस् हजुर एउटा यस्तो एउटा मिडियाकर्मी मात्र नभएकन उद्योगपति एउटा यस्तो सबै कुरो
हजुर चाहिँ यस्तो गर्न सक्ने र धार्मिक संस्थामा पनि गुम्बाहरुमा चाहिँ गरेर एकदम हजुर चाहिँ त्यस्तो चाहिँ धार्मिक संस्थालाई पनि अगाडि बढाउने हरेक चाहिँ समाजलाई चाहिँ तपाईले ज्ञानको ज्योति फैलाउने व्यक्ति हुनुहुँदो रहेछ सबैसँग भेट्न पाउँदा म पनि एकदमै खुशी लागेको छ यहाँहरुको चाहिँ जीवनमा एकदम शुभ मंगल होस् भवतु सर्वमंगलम